आदरणीय दर्शकबिन स्वागत अनि नमस्कार। पछिल्लो समय जुन रूपा सुनारको घटनालाई लिएर अहिले जुन सामाजिक सञ्जाल तातिएको छ अथवा घरपेटी र भाडावाल काण्डलाई लिएर जुन सामाजिक सञ्जाल तातिएको छ पछिल्लो समय त्यो अलिकति अझ पनि विशेष बनेको छ, किनभने जो घरपेटी थुनामा परेकी थिइन् उनलाई मन्त्री स्वयंले आएर चाहिँ प्रहरी हिरासतबाट चाहिँ घर लिएर गएको विषयले अलिकति तातिएको छ। यस विषयमा जो व्यक्ति आज हामीसँग हुनुहुन्छ उहाँ स्वयं पनि यो घटनालाई लिएर मुद्दा हाल्नको लागि पुग्नु भएको थियो, उहाँलाई स्वागत गरौँ। स्वागत छ विजयजी, यहाँलाई धन्यवाद हजुरलाई पनि। जस्तो यो घटना मन्त्री स्वयंले आएर चाहिँ जो घरपेटीलाई चाहिँ लिएर जानुभएको छ, के भन्नुहुन्छ? हामीले कुनै पनि तपाईँको यसलाई उचाल्नु पर्ने, यसलाई त बढाउनु पर्ने भन्ने कुरा होइन। हामीले भनेको थियौँ संविधानमा लेखेका त्यो जुन संविधानका ठेलीमा लेखेका जुन कुराहरू छन् त्यही नै फलो होस्, त्यही नै कुरा कार्यान्वयन होस् भनेर हामीले भनेको हुन्। कानुन भन्दाखेरि माथि कोही पनि छैन, त्यसो भएको हुनाले गर्दाखेरि कानुनमा जे कुरा लेखेको छ त्यसको कार्यान्वयन हुनुपर्छ। र अहिलेसम्म लाखौँ हजारौँ दलितहरू तपाईँको पीडित भएका छन् र अहिलेसम्म कुनै पनि कार्यान्वयन भएको छैन, र यो घटनामा चाहिँ जुन कानुनले जे लेखेका छन् ती कुरा कार्यान्वयन होस् भनेर हामी सबैजना त्यहाँ लागेको हो। यसलाई कुनै पनि बढाउनु, यसलाई ठुलो बनाउनु हामी लागेको होइन। तर प्रहरीले पनि छोडिदिएको छ, मन्त्री स्वयंले आफ्नो गाडीमा हालेर लिएर जानुभएको छ, एकदम भिआइपी तरिकाले भनौँ न, एकदमै यो कानुनको धज्जी उडाएको छ जुन मन्त्रीज्यूले, जुन कम्युनिस्टको खोल ओढेर आज गएर उहाँले तपाईँको चाहिँ त्यो खालको तपाईँको व्यवहार गर्नुभएको छ। एउटा यो देशको कम्युनिस्ट भनेको बिरालोको बाघको छाला बिरालोलाई लगाइदिएको जस्तो देखिन्छ, र त्यो खालको कम्युनिस्ट यो देशमा तपाईँको चाहिँ विश्वमा एक मात्रै होला। यो घटना तपाईँ हामीले अहिलेसम्म देखिरहेको छौँ, विश्वमा यो एउटा मात्रै हुनसक्छ। र कुनै पनि तपाईँको चाहिँ कानुनलाई, यति कानुन छ, सम्बन्धित निकायहरू छन्, तीलाई तपाईँ चाहिँ काम गर्नै नदिने भने त्यो घटना हुने ठाउँमा ती मन्त्री नै आएर उठाएर लाने हो भने यो देशमा तपाईँको चाहिँ यत्रो लाखौँ तपाईँको चाहिँ पुलिस प्रशासन किन चाहियो? यत्रो नेपाली जनताले थोप थोप दुःख गरेर ट्याक्स तिरेको पैसा त्यहाँ किन खर्च गर्नु पऱ्यो? यिनै मन्त्रीलाई जिम्मा दिए भयो नि त, किन तपाईँको चाहिँ दिनु पऱ्यो? उहाँहरूले आज पुलिसलाई किन छोड्यो भनेर भनेको छ। पुलिसलाई तपाईँको लात हानेर भित्रै गएर छिराएर तपाईँको चाहिँ लगेर गइसकेपछि के गर्ने? पुलिसले बोल्ने ठाउँ केही छ? केही छैन नि। त्यसो भएको हुनाले गर्दाखेरि यी जुन कम्युनिस्ट जुन कम्युनिस्टको खोल ओढेका यी मन्त्रीहरूको तपाईँको जुन केपी ओलीको सरकारले यो चाहिँ एउटा सिङ्गो 60 लाख दलित समुदायमाथि अपमान गरेको छ। यो इतिहासको पहिलोचोटि हो। यस्ता मन्त्रीको लाइसेन्स तुरुन्त खारेज हुनुपर्छ, र देशभरिबाट अब दलित समुदायले ती मन्त्रीको पुतला जलाउनलाई सुरु गर्छन्। किनकि म सरस्वती उत्तमलाई म यो भनेर म भन्न चाहन्न, उहाँले यो कानुनले यी संविधान यहाँ राज्यमा भएका जति पनि ठुलो भनाउँदाहरूले नै यो सिकाएको कारणले गर्दाखेरि आज गएर जति पनि मानिसहरूले विभेद गर्नुपर्ने अवस्था भएको छ। मानसिकतामै त्यही कुरा सिकाइसकेपछि ओहो यो चाहिँ यो जात, यो चाहिँ यो जात, यसलाई चाहिँ विभेद गर्नुपर्ने रहेछ भनेर त सिकाउने त अर्कोले सिकाएको हो नि त, उहाँहरूले आफैले गरेको हो त, होइन नि त। त्यसो हुनाले गर्दाखेरि यी कम्युनिस्टको खोल ओर्नेहरूले तपाईँको यसलाई बचाउनुको लागि निरन्तर लाग्नु भएको छ। यसमा यसको म घोर भर्सन गर्न म चाहन्छु, किनकि हिजोको दिनमा सम्पूर्ण तपाईँका देशवासीहरूले दलितहरूले तपाईँका यो कम्युनिस्ट सरकारका लागि 14,000 भन्दा माथिको दलितहरूले योगदान गरेका छन्, शहीद भएका छन। आज गएर शहीद भएर तिनै मन्त्रीहरू त्यहाँ पुग्दै गर्दाखेरि, तिनै समुदायमाथि विभेद हुँदै गर्दाखेरि तिनै मन्त्री आएर गाडीमा उठाएर आफ्नो नेपालको झन्डा नेपाल सरकारको एउटा चाहिँ गाडीमा नेपाली जनताले ट्याक्स तिरेको गाडीमा लगाएर उहाँले लानु हुने एकदम गलत थियो। किनकि उहाँले गल्ती गरेको भए सम्बन्धित निकाय थिए, ऊ पुलिसलाई काम गर्नुपर्ने थियो, त्यसको प्रमाणहरू तपाईँको चाहिँ जम्मा गर्नु पुलिसलाई काम गर्नु दिनुपर्ने थियो, र गरिसके उहाँको यति गलतै छैन भने उहाँलाई ती मन्त्री नै आएर के निकाल्नु पर्थ्यो त, पुलिसले नै तपाईँको उहाँ छोडिदिन्थ्यो नि त। विजयजी, जस्तो तपाईँहरूले यो आवाज उठाइराख्दाखेरि अहिले पछिल्लो समय दलित बिच नै अलिकति मनमुटाव बनेको देखिन्छ, जस्तो तपाईँको कुराहरू जो तपाईँहरूले उठाएका आवाजहरू सही भए तापनि कुराहरू के उठिरहेका छन् भने, पहिले दलित बिचकै जुन भेदभाव छ त्यो अन्त हुनुपर्छ, यो अन्त्य नगर्ने अनि त्यसपछि दोष चाहिँ अरूलाई मात्रै लाउने, यो तपाईँहरूले जुन गर्न खोजिराख्नु भएको छ यो ठिक छैन, पहिला आफू सुध्रिनुहोस् भन्ने खालका कुराहरू आइरहेको। एकदमै उहाँले यो सही कुरा गर्नुभएको छ, किनकि यहाँ 60-65 लाखभन्दा माथिका दलितहरू छन्,
यसमा तपाईको चाहिँ दलितमा पनि लगभग तपाईको चाहिँ यो तीनटा मात्रै तीन जाति मात्रै दलितहरू छैनन्। दलितहरू तपाईको चाहिँ लगभग तपाई 6-7 वटा त्यो जात भित्र दलितहरू पर्छन् र त्यही भित्र तपाईको ठूलो विभेद छ। यो विभेदको आफू भित्रबाट यसलाई हटाउनु पर्छ, एकता भएर आउनु पर्छ र एकता हुन नसकेको कारणले गर्दाखेरि पनि अहिले गएर हामीले बाहिर गएर मलाई चाहिँ यहाँतिर विभेद भयो भन्ने ठाउँ पनि नरहेको अवस्था पनि पक्कै पनि देखिन्छ। र यो किनकि यसमा कस्तो भए देखिन्छ भने तपाईको नमिलेको कारण के छ, एउटा नमिलाउने यसमा जो दण्ड मच्चाउने एउटा के छ देशमा तपाईलाई थाहा छ, एउटा आइएनजीओ छ, एउटा एनजीओ छ, एउटा जति पनि दलितका पार्टीहरू तपाईको विभिन्न पार्टीमा गएका छन्, दलित समुदायका जति शीर्ष नेताहरू यी तपाईको चाहिँ जति पनि एनजीओ आइएनजीओ चलाउनेहरू त्यहाँनिर छन् क्या। तपाईँको यी यसरी धन्दा भएन भने त उनीहरूले त गरी खाने ठाउँ हुँदैन नि त सर। तिनै धन्दा गरेर तिनै भिडियोहरू खिचेर तिनै तपाईँको चाहिँ फोटोहरू खिचेर आज गएर ती एन्जेलले तपाईँको उठाइरहेको छ, तपाईँ पनि मान्नुहुन्छ वास्तवमा एनजिओ आइएनजिओहरूले सामाजिक सद्भाव खलबल ल्याउनलाई निकै प्रयास गरिरहेका यो सबै अन्तर्राष्ट्रियबाट बाहिरबाट चलाएको छ। हेर्नुहोस् संस्था यो संस्थाहरू हेर्नुहोस् होइन, जति पनि नेपालको नेपालीबाट यो तपाईँको छैन, किनकि देशमा हेरेमा दलितको संस्था मात्रै कति थाहा छ तपाईँलाई, 7500 त दलितका संस्थाहरू मात्रै छ। आज गएर ती दलितका संस्थाहरू कहाँ गएका छन्, आज गएर कुनैले बोलेका छन्? एउटा बोल्न नसक्ने मान्छेलाई तपाईँको तिनीहरूले शिक्षा दिनु सकेको छन्? आज गएर ढाङ्गो दलितहरू छन् तिनीहरू तपाईँको एउटा कपडा दिएर किनेर दिनु सकेको छन्? छैनन् त। एउटा शिक्षाबाट वञ्चित छन्, अझै पनि लाखौँ दलितहरू तपाईँको चाहिँ शिक्षाबाट वञ्चित छन्, पढ्न सकिरहेको छैन। ती लाखौँ अरबौँ डलर तपाईँको चाहिँ विदेशबाट आउँछ, त्यो पैसा कहाँ जान्छ? हो कि भन्नुहोस् त, एउटा तपाईँको दलितका पार्टीको कुनै पनि तपाईँको त्यहाँ सांसददेखि मन्त्री छन् भने त्यस पनि दलितका लागि केही रकमहरू त्यहाँ आउँछ, हेर्नुहोस् है, आउँदैन र आउँछ नि, तर त्यो पैसा कहाँ जान्छ? त्यही भित्र गएर त्यसरी भ्रष्टाचार गर्न पाइन्छ सर। अहिले पनि हेर्नुहोस् किन खोज्नुहुन्न, दलित कोटामा मन्त्रीका छोराछोरी बाहिर जान्छन्, तपाईँहरूलाई कुनै आपत्ति हुँदैन होइन? दलित कोटामा दलितकै मन्त्रीहरूका अथवा सांसदहरूका आफन्तहरू बाहिर जान्छन्, तपाईँहरूलाई कुनै चासो हुँदैन फेरि? अनि सामाजिक भेदभाव भयो भनेर कराउनुहुन्छ? हजुर होइन, यस्तो भयो अब बोल्ने को त सर, सबैजना परिशिक्षित त सबैजना छैन दलित समुदायमा, हेर्नुहोस् होइन, सीमित दुई चार लगभग तपाईँको 3 करोडमा भनौँ 60 लाखमा केही नभएकन 1 लाख समुदायहरू तपाईँको चाहिँ दलित समुदायको मान्छेहरू अलिकति राम्रो शिक्षा पाएका मानिसहरू होला नि के, ती मान्छे तपाईँको कहाँ गए? सहरभित्र छिरे, छिरिसकेपछि तपाईँको चाहिँ उनीहरूले नै तपाईँको चाहिँ के गरे त, उनीहरू मात्रै माथि जाने, अर्को तलबाट तान्ने भनेको कहिले पनि काम भएन कि, उनीहरूले कहिले पनि त्यसमा सपोर्ट गरेनन्। र यसमा मेन देख्दाखेरि के हो भने, यसलाई बचाउनुको लागि र यसलाई अन्त्य गर्न नदिनको लागि, ती दलित कोटा खानको लागि चाहिँ तपाईँको चाहिँ के गरे, यो दलित नेताहरूले नै तपाईँको चाहिँ यो समाजमा चाहिँ र एनजिओहरूले नै तपाईँको चाहिँ दस नष्ट पारिदिइरहेको अवस्था पक्कै पनि हामीले देखेको छौँ। हिजोको दिनमा पनि हामीले तपाईँको चाहिँ धेरै आवाजहरू उठाइरहेको थियौँ, किन उठायौँ भन्दाखेरि जति पनि तपाईँको चाहिँ दलित समुदायलाई एकता बनाएर लाने भनेर आए, आइसकेपछि ठ्याक्कै पार्टीमा उनीहरू 2-4 वटा तपाईँको चाहिँ एक दुई हजार चाहिँ दलित समुदायको मान्छे देखाउने, देखाइसकेपछि राजनीतिको भरेङ बनाएर ऊ माथि जाने, माथि गइसकेपछि तलाकोलाई चाहिँ तपाईँको मतलबै नगरिदिने, त्यो भएर पनि अहिलेसम्म दलित समुदाय हेर्नुहुन्छ भने एकता कहीँ देखिँदैन। यसै गरी यो समाज दलितभित्र पनि राजनीतिक चाहिँ हामी राजनीतिक अब तपाईँको चाहिँ काङ्ग्रेसको छ यहाँ दुनियाँ पार्टीको छन् नि होइन, एमालेको छन्, त्यो पार्टीभित्रका तपाईँको चाहिँ पार्टीको तपाईँको चाहिँ युद्ध गर्छन्, तर हामी यो जुनसुकै पार्टी भए पनि हामी चाहिँ एउटै मैदानमा आएर चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ है, विभेद रहित यो समाज बनाउनुपर्छ। र यो विभेद भनेको एउटा पार्टीको यो पार्टीकोलाई हुने त्यो पार्टीकोलाई नहुने भन्ने होइन, यो सबैमा छ। उनीहरूले गरेको आन्दोलन खेर जाने हो, केही अर्थ नलाग्ने हो एकदमै सर। अहिलेसम्म जति पनि आन्दोलन भइरहेको छ देशभरि र सबै खेर गएको छ, र नवराज विकट तपाईँको चाहिँ टिम 6 जना मरे, मर्दै गर्दाखेरि पनि त्यो माइतीघर मण्डलामा कोरोना भाइरस केही नभने 2 महिना लगभग हामी कन्टिन्यू गयौँ, तर त्यो पनि केही अर्थ नै रहेन, त्यो पनि पुरै तुइयो। त्यस यो घटनामा पनि तपाईँको चाहिँ हाम्रा तपाईँको चाहिँ पूर्व मन्त्री तपाईँ गृहमन्त्री नै हुनुहुन्छ, हाम्रो जनार्दन शर्मा हुनुहुन्छ, उहाँले नै तपाईँको त्यो त्यसलाई तपाईँको चाहिँ चकनाचुर बनाइदिनु भयो, तस्नर बनाइदिनु भयो उहाँले होइन, उहाँ चाहिँ मरेको होइन भनेर उहाँले तपाईँले त्यो सांसद हलभित्रै बोलेको सुन्नुभयो होला। र अहिलेको यी घटनाहरू जति पनि छ तपाईँ हामीले बाहिर देखेको है, अब भित्रबाट सेटिङ गर्दा कति हुन्छ, तपाईँहरूले त खोइ घरबेटीलाई मन्त्रीले गाडीमा हालेर लिएर जाँदा पनि खोइ आन्दोलनहरू केही गर्नु होइन भइरहेको छ। हिजो मात्रै त तपाईँको माइतीघर मण्डलामा तपाईँको चाहिँ मन्त्रीको त पुत्ला जलाएको छ नि, हेर्नुहोस् दलित समुदायका जति पनि मान्छेहरू अहिले तपाईँको प्रत्येक साथीहरू पुरा तपाईँको चाहिँ यो 21औं शताब्दीमा आएर यस्तो गर्नु भनेको हाम्रो आपत्ति भनेको हाम्रो तपाईँको जुन चाहिँ प्रधानमाथि होइन, जुन मन्त्रीले जुन खालको व्यवहार गर्नुभयो नि हो उहाँपट्टि हो क्या हाम्रो, कुनै पनि घरपट्टिसँगको लडाइँ होइन अब
अबको लडाई भनेको हाम्रो राज्यसँग हुन्छ, राज्यसँग हामी लडाई गर्नेछौँ। एउटा तपाईँको चाहिँ गाई चढाइरहने तल, एउटा गिटी कुटी राख्ने, एउटा चाहिँ बाहुन समुदायको, एउटा चाहिँ तपाईँ क्षेत्रीय समुदायको, एउटा ठुलो समुदायको मान्छेसँग लडाई हाम्रो होइन। हाम्रो त यो त राज्यले बनाएको नि त, राज्यसँगको लडाई हामी अब गर्नुपर्ने अवस्था छ। बुझ्नु भने अधिकार कुनै पनि तपाईँको चाहिँ मागेर पाइँदैन, कुनै पनि मागेर पाइने भने पहिले नै पाइन्थ्यो होला, खोसेर ल्याउनु सक्नु पऱ्यो क्या, क्रान्ति गर्नु सक्नु पऱ्यो। तर एउटा रुमभित्र बसेर हाम्रा साथीहरू, जति पनि दलित समुदायका साथीहरू फेसबुकमा लेखेर पुरा हिरो पल्टिने, सामाजिक अभियन्ता हुँ भन्ने, तर सडकमा भनेको नाकमुख नदेखाउने, यो पनि त छ नि त, हो कि भन्नु त, काहीँ नभएको अभियन्ता रे। हेर्नुहोस् है, त्यस्तो तरिकाले के दलित मुक्ति हुनसक्छ र? सक्दैन नि त, सडकमा आउनु सक्नु पऱ्यो यार। भोलिकार उता क्रान्ति गर्नुपर्छ भने हतियार बोक्नु सक्नु पऱ्यो, हतियार निर्माण गर्नु सक्नु पऱ्यो। तपाईँको चाहिँ विदेशतिर गइदिने, गइसकेपछि तपाईँको दिनभरि काम हुन्छ, अनि बेलुका आइसकेपछि पुरा लेखिरहेको हुन्छ क्या, होइन? त्यस्तो देख्छु के, त्यो होइन मेरो माग चाहिँ। हामी सडकमा आएर लड्नुपर्छ, अनि मात्रै दलित मुक्ति हुन्छ, उहाँले उसले आफ्नो अधिकार पाउन सक्छ। होइन भने कुनै पनि त्यो फेसबुकमा लेखेर हुनेवाला केही पनि छैन। यति तपाईँको मुक्ति चाहन्छौँ भने अब तपाईँको चाहिँ मैदानमा आएर क्रान्तिको सुरुवात गर। होइन भने लिनलाई, भत्ता लिनलाई दलित हुँ भनेर चाहिँ भन्ने, अनि अर्काले दलित भनिदियो भने चाहिँ आफू अवहेलित भएको अनुभव गर्ने, यो विषय चाहिँ अलिकति अराजक बनेको छ समाजमा। एउटा विषय यो होइन सर, जुन दलित भनेर तपाईँको चाहिँ त्यो खालको चाहिँ भ्रम नपर्नुहोस्। दलित भन्नुहोस्, सबैलाई भन्नु पाइन्छ, अधिकार छ, तर त्यहाँ विभेद नगरोस् के, बुझ्नु भने मलाई दलित भन्दा केही असर परेन, तर मलाई तपाईँले विभेद गर्नुभयो भने मलाई ती कुराले असर पर्छ। हो, त्यो कुरा चाहिँ बुझ्नुपर्छ हामीले, हो कि? भन्नुहोस् न, किन विभेद गर्ने यार? मान्छे एउटा होइन र? रगत सबैको एउटै छैन र? के रातो छ रगत तपाईँको एउटा बाहुनको रगत का, अब तपाईँको चाहिँ एउटा दलित समुदायको रगत काटेर यहाँतिर तपाईँको राख्नु त कसैको फरक छ र सर? छैन नि, होइन। त्यसो भएको कारणले गर्दाखेरि हामी एक्काइसौँ शताब्दीमा आएर पनि यो जाति धन्दापट्टि लानुभन्दा पनि, होइन, धार्मिक धन्दा गर्नुभन्दा पनि एउटा भाइचारा गरेर हामी एकता मिलेर जानुपर्छ, सबै समुदाय एकता भएर जानुपर्छ। कसैले विभेद गर्छ भने यो दलित समुदायको मात्रै होइन है, हाम्रो देशमा तपाईँको सम्पूर्ण 3 करोड नेपालीमाथि यो हो, यो मान्छेलाई तपाईँको कारवाही हुनुपर्छ, कारवाही होस् भनेर आन्दोलन गर्नुहुन्छ सडकमा। होइन, अब कारवाही तपाईँको उहाँले गल्ती गर्नुभएको छ भने कारवाही उहाँलाई हुनुपर्छ। यदि उहाँले गल्ती नै गर्नुभएको छैन, भोलिका प्रमाणै पुगेन भने त जोसुकै भुके पनि केही हुने होला त, केही पनि छैन, होइन? मेन त प्रमाणले गर्छ, प्रमाणले गरेर। तर मेरोमा के हो, गल्ती छ भनेर लागेरै तपाईँहरूले मुद्दा हाल्न जानुहुन्छ। गल्ती तपाईँको उहाँको सबै रेकर्डदेखि लिएर सम्पूर्ण सबै छ, हेर्नुहोस्। भइसकेपछि ती प्रमाणले नै गर्दाखेरि मुद्दा दर्ता त्यत्तिकै हुन्छ र सर? सजिलो मुद्दा दर्ता हुन्छ, एउटा पुलिस प्रशासनले त्यत्तिकै मुद्दा लिन्छ, त्यो बच्चाको खेल हो, बच्चाको खेल होइन नि त। त्यो सबै डकुमेन्ट डकुमेन्ट हेरिसकेपछि, रेकर्ड हेरिसकेपछि मुद्दा यो दर्ता हुन्छ भनेर त्यहाँको डिएसपीले तपाईँको चाहिँ त्यो मुद्दा दर्ता लिएको हो नि त। लिइसकेपछि उसले काम पनि गर्यो, मान्नुपर्छ हामीले, हो कि? भन्नुहोस् न, उहाँले निवेदन हालेको 3 दिन पछाडिबाट समात्र लिएर आउनुभयो, आइसकेपछि पुलिसलाई पनि त काम गर्नु मौका त दिनु पऱ्यो नि त। पक्कै पनि सामाजिक विभेद अन्त्य होस् भनेर जुन आन्दोलन तपाईँहरूले गरिराख्नु भएको छ त्यो सफल होस्, समय दिनुभयो संवादको लागि यहाँ एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई पनि, र जति पनि हामी अहिले किनकि यहाँ जाति धन्दा पो मजा हुनु लागिरहेको हो कि भन्ने अवस्थाहरू तपाईँ हामीले देखिरहेको छौँ। योपट्टि हामीले योपट्टि जानुभन्दा पनि हामी कसरी मिलेर जानुपर्छ, हामी सबै नेपाली एउटै हो, होइन, एउटा फुलको माला जस्तो भएर हामी जानुपर्छ, होइन। यसले यो गर्यो त्यो गर्यो फलाना त्यो बोल्यो भन्दा पनि हामीको भोलिको दिनमा हातेमाला गरेर सबैजना अगाडि बढ्नुपर्छ, र जसले गल्ती गर्छ भने उसलाई तपाईँको चाहिँ कानुनले यति कारवाही गर्नुपर्छ, होइन। यसमा हाम्रो सम्पूर्ण देशवासी सबैको यो माग हुन्छ, एउटा दलितको मात्रै नभएर तपाईँको सिङ्गो 3 करोड नेपालीको माग नै यही हुन्छ। गल्तीको सजाय सबैले भोग्नुपर्छ, मैले गल्ती गर्छु भने नै मैले सजाय भोग्नुपर्छ, र सम्पूर्णले तपाईँको चाहिँ गलत नेतले नहेरिदिनु होला, गलत बुझाइ नलिदिनु होला। जसलाई समस्या छ, जुन समुदाय होचेको छ, तपाईँको पिल्सेको छ, जुन दबाइएका छन्, जति पनि तपाईँको चाहिँ अहिलेको 21 औं शताब्दीमा आएर पनि यस्तो घटनाहरू हुन्छ भने यसमा अलिकति आक्रोश भएको हो, हो कि? भने त्यही देखिन्छ तपाईँ हामीले त्यसो भएको हुनाले गर्दाखेरि यो, किनकि जसले त्यो पीडा भोगिरहेको छ त्यो मान्छेहरू आकोश भएर चाहिँ बाहिर आउँछन्। त्यसो भएर अनर्थ नलिनु होला भन्दै म सगरमाथा आएरै विजय घिमिरे तपाईँहरूबाट म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।